Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। तपाईहरू दशैं मनाइरहनु भएको छ। तपाईहरूलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आइसिआइडीको प्रस्तुति विकास र समृद्धिका मुद्दा उठाउने एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो एपिसोडमा स्वागत छ। हाम्रो यो कार्यक्रम हरेक दिन बिहान 8:30 बजे र पुनः प्रसारण दिउँसो 12:30 बजे एबी न्युज खबरमा प्रसारण हुने गर्छ। दर्शकवृन्द, कोरोनाका कारण नेपालमा भएको लामो समयको लकडाउन तथा निषेधाज्ञाका कारण देशको समग्र क्षेत्र प्रभावित भएको छ। त्यसमा पनि शिक्षा क्षेत्र झन् नराम्रोसँग प्रभावित भएको छ। शैक्षिक संस्थाहरू अहिलेसम्म पनि खुल्न सकेका छैनन् भने परीक्षाहरू समेत स्थगित छन्। कहिले शैक्षिक संस्थाहरू खुल्छन् र कहिले रोकिएका परीक्षाहरू सञ्चालन हुन्छन्, सरकारसँग अझै पनि यसको जवाब छैन। शिक्षा क्षेत्र तर सैद्धान्तिक भन्दा व्यावहारिक तथा सिप विकासलाई प्राथमिकता दिने र त्यसकै लागि मात्र स्थापित सङ्गठन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र परिषद सिटिइभिटीले यो कोरोना कहरमा कसरी आफ्ना कार्यक्रमहरू सञ्चालन गर्यो र अबको गन्तव्य कसरी तय गरेको छ, हेरौँ एक रिपोर्ट। विशेष गरी युवाहरूलाई स्वरोजगार बनाउन र देशमा प्रविधिका शिक्षालाई व्यवस्थित गर्न स्थापित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले यस क्षेत्रमा आफ्नो स्थायित्व लिइसकेको छ। प्राविधिक तथा सिप विकासका लागि पाठ्यक्रम निर्माणदेखि कार्यान्वयनसम्मको जिम्मेवारी बोकेको संस्था सिटिइभिटी लामो समयको लकडाउन र निषेधाज्ञाबाट अछुतो रहन सकेन। यद्यपि आफ्ना सञ्चालित तथा सञ्चालनमा ल्याउन गरिएका योजनालाई निरन्तरता दिन वैकल्पिक बाटो भने अपनाएको जनाएको छ। यसै विषयमा हामीले कोरोना कहरमा सिटिइभिटीका कार्यक्रमहरू कसरी सञ्चालन भए भनेर सोद्धा सिटिइभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारी के भन्नुहुन्छ। चैत 11 गतेदेखि लकडाउन सुरु भयो। त्यस पछाडिदेखि हामीले चाहिँ सम्पूर्ण हाम्रा अध्ययन अध्यापनका कार्यक्रमहरू चाहिँ हामीले स्थगन गऱ्यौँ। त्यस पछाडि कसरी जाने भन्ने कुराको तुरुन्तै हामीले केही डिसिजन गरिहाल्न सक्ने अवस्था रहेन। जब लामो समयसम्म यो लकडाउनको स्थिति रह्यो, त्यस पछाडि अहिले पछिल्लो समयमा आएर हामीले चाहिँ अब हाम्रा विद्यार्थीहरूलाई पठन पाठनमा चाहिँ अगाडि बढाउनुपर्छ, अध्ययन अध्यापनको कार्यमा जोड्नुपर्छ। अब स्कुल कलेजबाट टाढा भएका विद्यार्थीहरूलाई स्कुल कलेजको नजिकमा ल्याउनुपर्छ। तर कुन विधिबाट ल्याउन सकिन्छ भनेर प्रयत्न गर्दा हामीले अहिले चाहिँ वैकल्पिक विधि भनेको अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर वैकल्पिक विधिलाई प्रयोग गरेर चाहिँ हामीले विद्यार्थीहरूलाई पठन पाठन सुरु गर्नुपर्छ भन्ने ढङ्गले सबै हामी मातहतका शिक्षण संस्थाहरूलाई हामीले चाहिँ निर्देशन गऱ्यौँ र सम्पूर्ण विद्यार्थीहरूको पोजिसन के छ भन्ने कुरा हामीले ट्रेसिङ गऱ्यौँ। ट्रेसिङ गरिसकेपछि विद्यार्थीहरूलाई कुन कुन विधिबाट चाहिँ उनीहरूलाई हाम्रो पठन पाठनको कार्यक्रममा जोड्न सक्छौँ भनेर हामीले हेर्दाखेरि इन्टरनेटबाट स्मार्टफोनहरू युज गरेर हुन्छ कि अथवा जहाँ चाहिँ इन्टरनेटको सुगमता छैन त्यस्तो ठाउँमा चाहिँ रेडियोलाई प्रयोग गरेर हुन्छ कि अथवा कति ठाउँमा टेलिभिजन प्रयोग गरेर हुन्छ कि भनेर हामीले त्यसलाई चाहिँ विश्लेषण गर्दै गएर अहिले हामीले चाहिँ अनलाइन विधिबाट खास गरी जुमको विधिबाट चाहिँ धेरै ठाउँमा विद्यार्थीहरूको पठन पाठन कार्यक्रम चलेको छ। र अब अलिकति यो कोभिड-19 को महामारीको स्थितिलाई हेरेर सम्भव भयो भने मङ्सिरदेखि चाहिँ हामी चाहिँ इन पर्सन विद्यार्थीहरूलाई सामाजिक दूरी कायम गर्दै अब हामीसँग त कोटा सिस्टम हुन्छ। हामीसँग 40 जना 48 जना 30 जनाको क्लासहरू हो। त्यसो भएकोले त्यो क्लासलाई चाहिँ दुईटा सिफ्टमा गरेर हुन्छ कि अथवा एउटा विषयलाई आज बोलाएर अर्को विषयलाई अर्को दिन बोलाएर हुन्छ कि सामाजिक दूरीहरूलाई पनि कायम गर्दै सेनिटाइजर युज गर्दै मास्कहरू युज गर्दै इन पर्सन क्लासहरू पनि सम्भव हुन्छ कि भनेर हामी सोचमा छौँ। कोरोनाकै कारण नेपालको शिक्षा पद्धतिमा नै परिवर्तन आएको छ। सुरुमा केही निजी विद्यालयहरूले अनलाइन माध्यमबाट पठन पाठन सुरु गरेका थिए, पछि केही विरोध पनि भयो। यो निजी विद्यालयको शुल्क उठाउने बहाना मात्र हो भन्ने आरोप समेत लाग्यो। पछि नेपाल सरकारले नै सरकारी विद्यालयहरूलाई समेत वैधानिकता दिएपछि सम्भव हुने ठाउँमा अनलाइन माध्यमबाट कक्षा सञ्चालन भएका छन्। प्राविधिक शिक्षामा सैद्धान्तिक भन्दा प्रयोगात्मक धेरै हुने भएकोले
के अनलाइनबाट पनि सिटिभिटीका कार्यक्रम सञ्चालन हुन सक्ला नि त? हामीले सबै हाम्रा मातहतमा रहेका जति पनि संस्थाहरू छन् तिनीहरूलाई चाहिँ नि अध्ययन अध्यापनको कार्य चाहिँ अब WHO को मापदण्डलाई मानेर वैकल्पिक विधिबाट त्यसलाई निरन्तर अगाडि बढाउने भनेका छौँ। तर एउटा क्वेसन उठ्छ के छ यसमा भने प्राविधिक शिक्षामा कसरी यसरी वैकल्पिक विधिबाट पढाइ सम्भव हुन्छ त, प्रयोगात्मक अभ्यासको कुरा हुन्छ यसमा भन्ने कुरा छ। त्यसलाई अहिले हामीले सैद्धान्तिक कुराहरूलाई चाहिँ पढाउने कुरालाई यो विधि प्रयोग गरेका छौँ र अब प्रयोगात्मक अभ्यासको हकमा चाहिँ कसरी जान सकिन्छ भने त्यसमा पनि हामीले केही छलफलहरू चलाएका छौँ। केही नयाँ मोडलहरूको त्यसमा पनि विकास भएको छ भनेर आएको छ, तर पनि हामीले अहिले त्यसलाई प्रयोग गरिहालेको चाहिँ छैनौँ। अहिले सैद्धान्तिक क्लासहरू नै हामी चाहिँ नि वैकल्पिक विधिबाट अध्ययन अध्यापन गराउने काम चाहिँ अगाडि चलाइरहेका छौँ। हामीले त्यसलाई कतिको प्रभावकारी छ भनेर अलिकति हामीले स्टडी पनि गऱ्यौँ। त्यसो गर्दाखेरि यो खास गरी अब नहुनुभन्दा त जे हुन्छ त्यो राम्रो कुरा हो, तर पनि अलिकति अर्बन एरियामा चाहिँ यो सफलै भएको छ होइन। अलि सहरीकरण भएको ठाउँमा, अलि घना बस्ती भएको ठाउँमा चाहिँ यो सफलै छ। यसबाट धेरै विद्यार्थीहरूलाई हामीले अध्ययन अध्यापनमा जोड्न सम्भव भएको छ। केही दुर्गम जिल्लाहरूमा जो एकदमै दुर्गम ठाउँमा विद्यार्थी भाइ बहिनीहरू छन् उनीहरूको ठाउँमा चाहिँ इन्टरनेटको पहुँच अलि सहज नहुने हुनाले अलिअलि त्यसमा चाहिँ नि समस्याहरू आएका छन्। सिटिभिटीले सङ्क्रमणका कारण विदेशमा रोजगारी गुमाएर स्वदेश फर्केका युवाहरूको दक्षता परीक्षण गरी उनीहरूको सिप स्तरीकरण गर्न तयारी गरिरहेको जनाएको छ। उनीहरूलाई थप तालिमको आवश्यक पर्ने देखिएमा त्यसका लागि छोटा तालिमका कार्यक्रमहरूको व्यवस्था मिलाएर उनीहरूलाई दक्ष प्राविधिकमा स्तरोन्नति गर्ने सिटिभिटीले जनाएको छ। त्यस्ता युवाहरूलाई कस्तो प्रकारको तालिमको व्यवस्था गर्न सकिन्छ त्यसका लागि अध्ययन भइरहेको छ, जसबाट आएको रिपोर्टको आधारमा स्थानीय तहहरूको आवश्यकता अनुसार सातै प्रदेशका स्थानीय तहहरूसँग समन्वय गरेर तालिमको व्यवस्था गरिने सिटिभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारीले बताउनुभयो। छलफलको चरणमा छौँ। जति पनि युवाहरू विदेशबाट स्वदेश फर्कनुभयो, अब फेरि सँगसँगै हामी के देखिरहेछौँ भने तपाईँहरूले टेलिभिजनमा पनि देखिरहनु भएको होला, इन्डियाबाट आउनुभएको युवाहरू सबै इन्डियातिर फर्कन फेरि लामबद्ध हुनुहुन्छ। त्यस्तै खाडी मुलुकबाट आएको धेरै युवाहरू फेरि खाडी मुलुकतिर फर्कन थाल्नुभएको छ। त्यसैले कति भोलम हामीसँग यहाँ रहन्छ र त्यसलाई हामीले कसरी प्रशिक्षित गर्न सक्छौँ, कसरी ट्रेन गर्न सक्छौँ भन्ने कुरा एउटा छ। अर्को कुरा त्यहाँबाट जति पनि युवाहरू आउनुभयो र जो यहाँ रहनुहुन्छ अब उहाँहरूले त केही न केही सिप त सिकेर आउनुभएको छ त्यहाँ, त्यो सिपलाई पनि हामीले चाहिँ नि टेस्टिङ गरेर त्यसलाई प्रमाणीकरण गर्न सकियो भने, स्तरीकरण र प्रमाणीकरण गर्न सकियो भने त्यसलाई पनि उहाँहरूले भोलिको दिनमा उपयोग गर्न सक्नुहुन्छ भन्ने हिसाबले पनि हामी सोचेका छौँ र हामी ती युवाहरूलाई कुनै न कुनै तालिममा समावेश गर्नुपर्छ भनेर सोच बनाएका छौँ। अहिले हामी 7वटा प्रदेशमा 21,000 युवालाई चाहिँ नि तालिम दिने भनेर हामीले हाम्रो कार्यक्रममा राखेका छौँ। सरकारले नीति कार्यक्रममा राखेका छ र त्यसको बजेटको व्यवस्था पनि भएको छ। हामीले राष्ट्रिय युवा परिषदसँग सहकार्य गरेर तालिमको लागि आवश्यक युवाहरूलाई पहिचान गर्ने काममा युवा परिषदले मद्दत गर्नेछ र ती युवाहरूलाई पहिचान गरिएका युवाहरूलाई आवश्यकता अनुसारको तालिम प्रदान गर्ने कुरा चाहिँ सिटिभिटीले हामीले त्यो गर्नेछौँ भन्ने ढङ्गले हामीले एउटा MOU गरेका छौँ र अहिले हामी यो साल 21,000 युवालाई चाहिँ तालिम दिने कार्यक्रममा छौँ र त्यो तालिम चाहिँ स्थानीय तहको आवश्यकता अनुसार देशको सातै प्रदेशमा हरेक सातै प्रदेशमा एकै खालको विशिष्टता छैन, अलग अलग छ। 1 नम्बर प्रदेशमा एक खालको विशिष्टता छ भने 7 नम्बर प्रदेशमा अलगै छ, 3 नम्बर प्रदेशमा अलगै छ। त्यसकारण चाहिँ हामीले दिने तालिमहरू चाहिँ स्थानीय तहको आवश्यकता अनुसार, स्थानीयमा पहिचान भएअनुसार को चाहिँ तालिमको प्याकेजहरू बनाएर हामीले तालिम दिने भन्ने सोच बनाएका छौँ र त्यसरी बाहिरबाट आउनुभएको युवाहरूलाई पनि हामी खालि प्रमाणीकरण गरेर स्तरीकरण गरेर मात्रै छोड्ने होइन कि उहाँहरूलाई पनि तालिमहरूमा समावेश गर्ने र यदि यहीँ बस्न उहाँ चाहनुहुन्छ र केही व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँले चाहेको व्यवसाय गर्नको लागि कुन खालको तालिमको आवश्यक पर्छ त्यो तालिमको पनि हामी कार्यक्रम अगाडि बढाउने भन्ने सोचमा छौँ। देशमा अहिले पनि ठूलो सङ्ख्यामा युवाहरू बेरोजगार छन्। स्वदेशमा नै युवाहरूलाई केही गर्न योग्य बनाउन के कस्ता कार्यक्रमहरू आवश्यक छन् त भनेर केही सर्वसाधारणलाई सोधेका छौँ। सिटिभिटीले अब स्वदेशमा रहेका युवाहरूलाई अब सजिलोसँग ज्ञान सिपहरू सिकाएर अनि दक्ष जनशक्ति प्राप्त गर्नुपर्छ अनि उनीहरू विदेशमा रहेको सिकेर आएको ज्ञानहरू स्वदेशमा विकास गर्नुपर्छ, रोजगार प्राप्त गर्ने व्यवस्था गर्नुपर्छ। दक्ष जनशक्ति प्राप्त गर्नका लागि विदेशमा भर पर्नुपर्छ अनि हाम्रो देशमा चाहिँ गरिबी बेरोजगारहरू बढ्दै जाँदाखेरि चाहिँ
देशको विकास हुन सकेको छैन। अनि त्यसको लागि चाहिँ हामीले अब नेपालमा दक्ष जनशक्ति प्राप्त गर्नका लागि नेपालमा तालिमहरू दिएर आफूले रोजगार प्राप्त गरेपछि अरूलाई नि रोजगार दिन सकिन्छ। सिटिभिटीले अब भनौँ न युवाहरूलाई चाहिँ अब नेपालमा अब विदेश नजाने हिसाबले चाहिँ राम्रो सिप मुलुकहरू चाहिँ भनौँ न ल्याउनु पर्यो। बेरोजगारहरूलाई चाहिँ सिप दिने खालको किसिमको ट्रेनिङहरू दिँदाखेरि चाहिँ राम्रो हुन्छ। नेपाल जस्तो अब विश्व भर्खर डेभलपिङ कन्ट्री हो होइन। अब यस्तोमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हामी अब यो एग्रिकल्चरसँग रिलेटेड कुराहरू जुन पशुपालनको कुराहरू जुन छ, किनभने उहाँहरू विदेशबाट आउनु भएको छ, पक्कै नै केही न केही त उहाँहरूले ज्ञान सिपहरू त लिएर आउनुभयो होला। त्यो कारणले गर्दाखेरि त्यो विषयमा हामीले उहाँहरूलाई अध्ययन गराएर या कुनै सानो ट्रेनिङ गराएर हामीले उहाँहरूलाई समेटेर लिएर जान सक्यौँ भने चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यसले चाहिँ भविष्यमा एउटा ट्रेन्ड पनि बस्छ र यसले कुनै प्रोडक्टिभ काम पनि गर्छ जस्तो लाग्छ। सरकारले अहिले लिएर आएको जुन नीति छ कृषिमा क्रान्ति भन्ने, त्यो नीति चाहिँ मलाई बडा रमाइलो पनि छ, राम्रो पनि छ। केही गर्नु भन्ने कुरा हरेकलाई चाहिँ उत्साह पनि छ, तर यो प्रक्रिया बहुत झन्झट भएको हुनाले यसलाई चाहिँ सरलीकरण गरेर लिएर जानु पर्यो सरकारले। कृषिमा क्रान्ति यदि साँच्चै गर्ने हो भने परम्परागत शैलीले जुन कृषि अपनाइराखिया छ त्यसलाई चाहिँ आधुनिकीकरण गर्ने तालिमहरू आदि इत्यादि कुराहरू सम्पूर्ण चिजहरू गाउँ गाउँमा पुर्याउन सकेको खण्डमा यसबाट चाहिँ हाम्रो देशको कायापलट नहोला भन्न चाहिँ सकिन्न। उता सिटिभिटी पनि बेरोजगार युवाहरूलाई रोजगार उन्मुख बनाउन के कस्ता तालिम तथा कार्यक्रमहरू ल्याउन सकिन्छ भनेर लागि परेको सिटिभिटीका तालिम महाशाखा निर्देशक देवेश चन्द्र देवकोटाले बताउनु भयो। प्रत्यक्ष सिप र रोजगारीसँग जोडिएका सेक्टरहरू झन् बढी प्रभावित छन् र अहिले तालिम कार्यक्रमहरू चाहिँ नै नेपाल सरकारले नै रोकिराखेको कारणले तालिमहरू रोकिराखेकै स्थिति छ। तैपनि हामीले चाहिँ नि सुरक्षित कार्यस्थल कसरी निर्माण गर्ने र यो कोभिड-19 चाहिँ अलिकति सहज भएपछि तालिम लिन आउने विद्यार्थीहरूलाई त्यसको सुरक्षित तरिकाले कसरी तालिम सञ्चालन गर्ने भनेर हामीले वेबिनारहरू मार्फत उद्योग व्यवसाय र तालिम प्रदायक संस्थाहरूसँग हामीले वेबिनारहरू गरिरहेको स्थिति हो यसपटक। र अब अलिकति सहज हुँदै गइसकेपछि यहाँले अहिले भन्नुभयो विदेशबाट प्रशस्तै फर्किएका छन्, यहाँ पनि बेरोजगारहरू प्रशस्त छ र आँकडा यकिन नभए पनि ठुलो सङ्ख्यामा चाहिँ बेरोजगारहरू चाहिँ नि बढ्दै गएको स्थितिमा यो सिपयुक्त जनशक्ति र समृद्धि सँगसँगै आउने भएको कारणले गर्दा सिपयुक्त जनशक्ति निर्माण गर्नलाई सिटिभिटीले केही कदमहरू अहिले अगाडि चालिरहेको स्थिति छ। देशको जनशक्तिलाई देश विकासमा नै लगाउन देशभित्रकै युवाहरूलाई दक्ष बनाउन सक्यो भने साँच्चीकै समृद्ध नेपाल सुखी नेपालीको नारा साकार हुनेछ। विज्ञान र प्रविधिको यो कालखण्डमा दक्ष प्राविधिक उत्पादनमा सिटिभिटीको योगदान भोलिका पुस्ताले देख्न पाउन्। हातमा सिप नभएर भोकै बस्नुपर्ने र देशभित्रका आयोजनाहरूमा विदेशी दक्ष कामदार ल्याउनुपर्ने विडम्बनाको अन्त्य गर्न सिटिभिटीले सही कदम चाल्नेछ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम हेर्दै हुनुहुन्छ। अब एकैछिन विश्राम। आयो 407 बुढो 407 आयो 407 बुढो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। दर्शकवृन्द, कोरोना विरुद्धको युद्ध लडिरहेका जनप्रतिनिधिहरूको यति बेला एउटै चिन्ता छ, नगरवासीको स्वास्थ्य। हामीले लुम्बिनी प्रदेशका विभिन्न पालिकाका प्रमुखहरूका सन्देश रेकर्ड गराएका छौँ। हेरौँ उहाँहरूको दशैं विशेष सन्देश। 2077 को विजयादशमी, शुभ दीपावली र हिन्दूहरूको मान पर्व छठको शुभ उपलक्ष्यमा म नगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू लगायत देशभित्र रहेका सम्पूर्ण नागरिकहरू र साथसाथै देशदेखि बाहिर रहनुहुने आदरणीय जनसमुदायहरू, यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको यो पर्वको बिचमा कोभिड-19ले धेरै असर पारेको अवस्था छ। म यहाँ सबैलाई नम्र निवेदन गर्न चाहन्छु, WHO ले दिएको नियमलाई पालन गरी सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर गर्ने, हात सफा गर्ने, मास्क लगाउने र आपसी भिडभाड नगरिकन यस चाडपर्वलाई सामान्य हर्ष उल्लासका साथमा घर परिवार मात्रै बसेर गर्नुहुन र यसबाट सबैलाई आफू पनि बच्ने र अरूलाई पनि बचाउने तर्फ ध्यान दिनुहुनेछ भन्ने म कामना गर्न चाहन्छु। विजयादशमी 2077 को उपलक्ष्यमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू र देशभित्र र बाहिर रहनुहुने सम्पूर्ण हिन्दू दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विजयादशमी 2077 हामी कोभिडकै बीचमा मनाउन गइरहेका छौँ। यो अवसरमा सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा यो कोभिडलाई मध्यनजर गर्दै घरभित्रै रहौँ र परिवारमै रमाउँ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यो कोभिडबाट बच्न र बचाउनको लागि जसरी यहाँहरू लागिरहनु भएको छ र आगामी दिनमा पनि यहाँहरूको सकारात्मक सहयोगको अपेक्षा गर्न चाहन्छु। बडा दशैं तथा शुभ विजयादशमी र दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त कोलपुर नगरवासी तथा देश विदेशमा रहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछु। साथै यस विषम परिस्थिति कोभिड-19 कोरोनाको सङ्क्रमण बढ्दो रहने भएको हुनाले यो विषम परिस्थितिमा सुरक्षाका सम्पूर्ण मापदण्डहरू अपनाई चाडपर्व मनाउन हुन आग्रह गर्दछु। साथै सामाजिक दूरी कायम गरेर आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। धन्यवाद। विजयादशमी 2077 को सन्दर्भमा म सम्पूर्ण मुस्कुटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्षको बडा दशैं हामीले मनाउनु पर्नेछ, तर पनि हामी कोरोनाको कहरको बिचमा छौँ। त्यसकारण हामीले स्वास्थ्यका मापदण्डहरूलाई अपनाउँदै यो वर्ष भिडभाड नगर्ने, स्वास्थ्यका सबै मापदण्डहरूलाई अपनाउने र परिवारमा मात्रै सीमित बसेर हामी चाहिँ यो वर्षको बडा दशैं मनाउँदैछौँ। त्यो क्रममा सबै सचेत रहनुहोस्। म सबै महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, सकेसम्म हामी आफ्नै घरमा बसेर परिवारसित मात्रै हामीले
यो चाहिँ यो वर्षको बडा दसैँ मनाउने काम गरौँ। म यही शुभकामना फेरि पनि यहाँहरूलाई दिन चाहन्छु। यहाँको बडा दसैँ सुखद र राम्रोसँग बितोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा आज प्रस्तुत विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको सुझाव तथा प्रतिक्रिया हाम्रा लागि मार्गदर्शक बन्नेछन्। कार्यक्रमलाई अझ परिष्कृत गर्ने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानल डेभलपमेन्ट फोरममा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। सुरक्षित रहेर दसैँ मनाउनुहोला। नमस्ते। आमा, यो शब्द आफैमा माया र ममताको मिठो पारिभाषिक शब्द हो। यसै शब्दले मलाई नारी बनाइदिएको छ। सुनसान गल्लीहरूले मलाई नै चितोरी रहे जस्तै लाग्छ, गिज्जाइरहे जस्तो लाग्छ। सहरको उखुस मुकुस वातावरण र मान्छेहरूको भिडमा समेत आफ्नो एक्लोपनले मलाई निरन्तर गिजाइरहे जस्तो लाग्छ। जीवन बाँच्न जाने यो संसार साह्रै सुन्दर छ र नजाने जीवन आफैमा समस्याको जङ्गल पनि हो। जसरी मान्छेलाई ससाना खुसीले खुसी दिलाउन सक्छ, त्यसरी नै ससाना दुःखले बेखुसी पनि दिलाउन सक्छ। ससाना पाइलाले मलाई नै खोजे जस्तो लाग्छ। ओहो, अन्दाज नै थिएन मलाई यसरी एक मुस्कानले खुसीको महसुस गराउँछ भनेर। माया, प्रेम, ममता, मातृत्व, वात्सल्य, सायद यी शब्द नै काफी छन् नारीको लागि एक जीवन बाँच्न। समाजले नस्वीकारे पनि, नारी र पुरुषको दोसाथमा बाँचे पनि सायद म ममता र प्रेमको अर्थले पूर्ण भएकी छु। खुसी क्षणिक हुन्छ रे, तर खुसी भन्ने कुरा सायद यही नै होला, अरूलाई समेत आफ्नो महसुस गर्नु र गराउनु। तर अफसोस, जिन्दगीको बेलगाम छालहरू किन हरेक क्षण मेरो जीवनमा आउँछ। उफ, यो पल, यो खुसी मेरो पोल्टामा आइदिए कति आनन्दित हुने थिएँ म। कसैले मलाई आफ्नो बनाए कति खुसी हुन्थेँ म, कति आनन्दित हुने थिएँ सायद म त्यस दिन। कति शून्य थियो मेरो जीवन, सबै कुरा भएर पनि कति खाली खाली थिएँ म। तर आज मनमा एउटा फुल फुलेको छ, भित्रभित्रै सुगन्धी वासनाले झुलेको छ। सायद आज म जति खुसी कोही छैन। कसैको स्पर्शको सुगन्धमा रमाउन पाउनु, कसैलाई अँगालोमा बाँध्न पाउनु, कसैको जीवनको परिभाषामा आफ्नो परिभाषा जोड्न पाउनु सायद जीवनको सार हो, अर्थ हो। कसैको ममतामय आमा बन्न पाउनु, यही नै सायद नारी मनको वात्सल्य हो। भनिन्छ
संसारमा जन्मिएपछि मान्छे हुनुको कर्तव्य सबैले निभाउनु पर्छ। मानवताभन्दा ठुलो जात अर्को हुँदैन, मानवीय कर्तव्यभन्दा ठुलो कुनै लिङ्ग हुँदैन। त्यसैले सबैको लागि सामान्य हक अधिकार एउटै हुन्छ, तर जीवनका यी सबै सङ्घर्षलाई बिर्सिएर टाढा कतै गए आफ्नो एक्लोपनसँग खुसी साट्न मन छ। त्यसैले म हरपल सोच्दछु, आखिर कहिले समेटिएलान् कानुनको पानाहरूमा हाम्रा इच्छा र खुसी।